मेरो ढुम्बाट नेपाली घर भोला छ लेगुन्छ टोल पसल टौमरी टौमरी क्षेत्रमा मेलन्चीको पानी आयो होइन तपाईँको पसलको छेउमै यो सार्वजनिक धारा छ होइन हजुर छ कस्तो आयो यसपालिको पानी ढुङ्गे धारामा त राम्रो आयो पहिला यो राणाकालको धारो चन्द्र शमशेरको धारो भनौँ टौमरीको धारामा पहिला चाहिँ अलिक ढमिला आयो पछि सफा आयो भनेर धेरै मान्छेको गुनासो छ धेरै मान्छे खुसी भएको छ मेलन्ची पानी पनि राम्रो छ भनेर धेरैबाट गुनासो आएको छ अहिले भनेको प्रशंसा आएको छ गुनासो भन्दा प्रशंसा पानी आयो भनेर होइन हिजो अस्तिसम्म पानी नआएर गुनासो गर्थ्यो दस दिन मेरो घरमा त 20 दिन 25 दिनमा हिजो आयो आज अलिकति आयो त्यति मात्र हो आज चाहिँ अब पुग्ने गरी पानी दिनु पाउनु पर्ने पायो बिजन तानेर भने 500 लिटर 700 कलेक्सन भयो होला अब भनेपछि ट्याङ्की भरि पानी राख्नु भयो होइन यसरी पानी आएको कति वर्षपछि यहाँको धेरै वर्ष लगभग नि मैले थाहा पाउने 1.5-2 वर्षै भयो होला है बढी बढी मान्दैन अहिले धेरै खुसी छन् मान्छेहरू राम्रो भएको छन् नगरपालिका प्रेम सवाल अनि सुनिल प्रजापतिले गर्दा पनि अलिक पानी दिन्छु भनेर भन्नुभएको थियो अरे त्यो पानी आयो भने उहाँहरूलाई पनि धन्यवाद ज्ञापन गरेका छन् यहाँको जनताहरूले जनप्रतिनिधिहरूले चाहिँ भनेको काम चाहिँ सुरु भयो अहिले राम्रो भएको छ अहिले अब अहिले मेलन्चीको पानी आएछ होइन मेलन्चीमा फेरि बारी पहिरो जान सक्छ फेरि रोक्न सक्छ होइन पानी त आयो सुरु भयो तर आएको बेला होइन गुनासो पनि होला होइन आएको बेला खोजी हुने नआएको बेला गुनासो गर्नु पनि राम्रो होइन हामीले विचार हामी जनताले पनि समस्या सबैको बुझ्नुपर्छ निरन्तर रूपमा पानी आओस् हवस् हवस् ल धन्यवाद मेरो नाम मधुराज शर्मा हो म अहिले हालसाल यहाँ सिपाटोलमा बस्छु म जन्मेको स्थल यही 5 वडा हो टाउनपट्टि अब यो टौमरीमा पसल छ घर छ होइन घर घरमा पानी आयो होइन कस्तो लागिरहेछ यसपालि लामो समयपछि पानी आयो भन्छन् तपाईँको बुझाइमा कति समयपछि आएको मेरो बुझाइमा त्यसै 2-3 वर्षपछि हो त्योभन्दा पहिला कहाँको पानी आउँथ्यो बढीको पानी आउँथ्यो पहिला बढीको पानी आए पनि त्यो के भन्छ त्यो छिस्का छिस्काहरू पानी पानीहरू आउँथ्यो त्यसपछि त्यहाँ फिल्टर गरेर अलि कम भयो त्यो छिस्का छिस्का त्यो पेलो पेलो आउनु छिस्का छिस्काहरू कम हुने गयो भनिन्छ नि बढेको पानीमा भ्याग्दाको गु जस्तो आउँछ भन्छ होइन हजुर त्यस्तो आउँथ्यो होइन आउँथ्यो पहिलो फर्स्ट आउने बेला त्यस्तो आउँथ्यो अनि पछि हुँदा हुँदा अनि सफा हुन्थ्यो सफा हुन्थ्यो अब मेलन्चीको पानी आउँदा नि कस्तो महसुस गर्नु भएको मेलन्चीको पानी आउँदा मलाई धेरै खुसी लाग्यो तर पहिला आउँदाखेरि त्यो धमिलो पानी आउँथ्यो अनि पछि आधा घन्टापछि सफा पानी आएको थियो यो बढीको पाइपलाइनमै आएको है मेलन्चीको पानी अब पुरानो भयो पुरानो कस्टमर पनि बाँकी रहेको होला नि होइन होला त्यसै हो त्यो भएर चाहिँ धमिलो धमिलो आयो सुरुमा धमिलो पानी आयो त्यसपछि त सफा आयो होइन चिसो आयो चिसो अब पिउनु भयो मैले 1 बोतल पिएँ कस्तो लाग्यो त स्वाद कस्तो छ त्यो त्यो बढेको भन्दा अलि फरक किसिमको स्वाद चाहिँ फरक छ मिठो छ कि फरक छ भन्नाले कस्तो स्वादिलो छ कि के लाग्छ हाम्रो त्यो के भन्छ बोतलको बजारमा बेच्ने बोतलको पानी जस्तै त्यस्तै सफा थिएन तर अलि कम थियो अब निरन्तर रूपमा आओस् होइन पानी निरन्तर रूपमा आओस् त्यो प्रतिनिधिहरू यो चुनेर गएकोहरूलाई साह्रै धन्यवाद छ भक्तपुरमा पानी आएकोमा धन्यवाद सत्य शर्मा हो मैले वडा नम्बर 5 टमरीतर्फ बस्छु आज म धेरै उत्साहित खुसी छु लामो पर्खाएपछि मेलन्चीको खानेपानी आइरहेछ र हेर्नु सर पहिला फोहोर आएको थियो अहिले सफा आयो सुरुमा चाहिँ फोहोर आयो अहिले सफा आएछ त पहिला मेसिन राखेर यतावट तान्ने सर त्यो के को भन्छ फोहोरेको
यो भोलेको तान्ने यताबाट त्यो मिसिन यहाँ हेर्नु त सर पहिला तान्नु पर्थ्यो अहिले चाहिँ आज चाहिँ नि 345 मिनट जति भयो पानी आएको पानी नै सफा आयो अब चाहिँ हेर्नु मिसिन पनि गर्नु पर्छ यस्तिकै बन्द गर्नु भयो यो सुविधा छ नि हामी उपभोक्ताहरूको तर्फबाट जनप्रतिनिधिहरूले धेरै प्रयास गर्नुभयो उहाँहरूको लागि धेरै धेरै धन्यवाद छ हामी जस्तो जनतालाई जनता सेवा गर्ने भनेर घोट खसालेको हाम्रो मत खेर गएन जे होस् चाहिने तुरन्त तत्कालीन नै पानी चाहिने खुवाउनु भयो उहाँहरूप्रति र यहाँ कति पानी वितरण गर्ने सङ्घ संस्थान भनौँ न सबैलाई चाहिने हाम्रो उपभोक्ताको तर्फबाट धेरै धेरै खुसी लाग्यो हेर्नु त पानी त मजाले आएछ यो चाहिँ नि करिब 45 मिनट जति भयो पानी आएको यो अहिले परीक्षण सुरु गरेको छ होइन अब योभन्दा पहिला चाहिँ यहाँले चाहिँ बोरेको पानी आउँदाखेरि तानेर दिनुपर्थ्यो होइन पानी आउने आउने न कहिले 10 दिन कहिले 25 दिन कहिले 5 दिन थियो भन्नै सक्दैन कि अनि त्यही पनि मिसिनले तान्नु पर्ने हो ए अहिले चाहिँ एकदमै खुसी लाग्यो यो निरन्तर यो हजुरले भन्नुभएको थियो नि यो परीक्षण भनेर यो परीक्षण मात्र गर्ने होइन सर यसलाई चाहिँ नियमित गर्नु पर्यो सर हामीले चाहिँ त्यहाँ पैसा तिरेको अर्थ तिरिरहेको छ नि पानी नआउँदाखेरि पनि त्यो त्यस्तो नहोस् अहिले कहिले पनि हामी त धेरै धनी नि त्यस बेला पानी नआए पनि लाइनमा बसेर पैसा तिर्नुपर्छ म त फरेन व्यवसाय कहाँ जाने पैसा तिर् तिमीहरूका पानी नआए पनि पैसा तिर्ने तिमीहरू जस्तो नेपालीहरू जस्तो धनी त कोही पनि छैन भन्छ सर मलाई पानी नआए पनि पैसा तिर्न जाने कति धनी तपाईँहरू भन्छ सेवा पैसा दिनु पर्यो त्यसपछि मात्रै पैसा तिर्ने भने अब उपभोक्ता साथीहरूलाई चाहिँ यो पानी यस्तो आइराखेकोमा जुन पुग्यो नि त्यसलाई खेर नगरिकनै चाहिँ बन्द गरिदिनु होला किन अरूले पनि उपभोग गर्नु पाउँछ मेरो विचारमा त्यस्तो लागेको छ सर अब यहाँको पसल गाडी फेरि पानीको उता त्यो धारामा यो सार्वजनिक धारा छ कि त्यहाँ यो पाँच यो तमारीको भनौँ पाँच तारे मन्दिरको कर्दल ऐसामारीको यस्ता कुन्चामा एउटा छ त्यहाँ चाहिँ त्यो हुन्छ त्यहाँ चाहिँ अघि मैले हेर्न गएकोखेरि मलाई धेरै उत्साहित खुसी भएर मैले आफ्नै मोबाइलबाट फोटो खिचेर पोस्ट पनि गर्थेँ धेरै खुसी लाग्यो आज पानी आयो आज चाहिँ सेलिब्रेट दिएँ कि आज खुसीको दिन हो हाम्रो लागि किन पानी भनेको त चाहिने चाहिने हो नि के पानी नभइकन केही पनि गर्न सक्दैन हामीले कति पानी किन्ने अहिले त यो हाम्रो भूकम्पमा गएको भयो नि घर हामी सबै परिवार बस्दाखेरि हामीले कति पानी किनिरहेको छौँ अब त हामी उता शिवाडोलमा बस्दै गएँ अब उता त ठिक छ के पानी उता सूर्यविनायक हामी नगरपालिका वडा नम्बर 8 त्यो त वन जङ्गलको छेउमा पऱ्यो पानीको समस्या भएन हजुर अब यता चाहिँ नि हामी त उतै बस्ने होइन नि यता आउँदाखेरि जे होस् भक्तपुरवासीलाई मात्र होइन यो जिल्लावासीलाई नेपालभरिलाई नि यस्तै गरेर पानी सबैलाई वितरण गरोस् किन्ने नपरिकन डोरो उपभोक्तालाई चाहिँ समस्या नपरिकन हेर्नुहोस् ग्यास महँगो भइरहेको छ दैनिक सामान महँगो भइरहेछ भन्नै पर्दैन तपाईँलाई दिनदिन महँगो भइरहेछ तर जे होस् हामीले अब उपभोक्ताहरूले पानी त किन्नु परेन नि यस्तो विकल्प त भयो नि स्रोतमा पाएँ नि अब यस्तै गरेर हाम्रो पनि एउटा विकल्प हुनु पऱ्यो फेरि यो ग्यास महँगो हुनेमा एउटा विकल्प इन्डक्सन चुलो भन्छ नि इलेक्ट्रिकको त्यो युज गरे पनि हुन्छ हाम्रो घरबाट युज गरेँ फेरि एउटा युज गर्दाखेरि से इन्डकभन्दा माथि गएपछि फेरि हामी जनता मारमा परेछ सर त्यसबाट ल अहिले पानीको कुरा गरौँ होइन सर अब यहाँले चाहिँ पानी उपयोग गर्नु पाउनु भएको छ आजदेखि होइन हजुर कहिले नआए जस्तो आज पानी एकदम प्रतीक्षा गर्नुभयो हो यो त पर्खाइ लामो समयदेखि पर्खाइ हो यो चाहिँ नै यो कृष्णप्रसाद भट्टराई म पनि जनआन्दोलनको एउटा थिएँ कृष्णप्रसाद भट्टराईको पालोमै हो यो चाहिँ नै बौडल व्यवस्था आएको बेलामा त्यो कृष्णप्रसाद भट्टराईले के भने पखालिदिने काठमाडौँ सिङ्गापुर जस्तो भन्ने भने मैले सम्झिएको छ के त्यस बेला चाहिँ नि पानीको काकागोल हुँदाखेरि त्यसो भनेको कुरा सम्झिरहनु सब सम्झिया छ त्यस बेलादेखि कृष्णप्रसाद भट्टराई त स्वर्गारोहण हुनुभयो है त्यस बेलादेखि भन्दाखेरि कति वर्ष भयो होला यो लगभग चाहिने 46-30 वर्ष जति भयो होला सर पानीको अभाव छ होइन त्यति बेलादेखि नै त्यो उता के हो भनेदेखि बस्ती बढ्यो के सर पहिला त म बच्चा बेलामा त पानीको त यो माथि ट्याङ्की राख्नु पर्दैन सर घर माथिसम्म आउँछ माथिसम्म आउने बन्द गर्नुपर्छ अनि त्यस बेला चाहिने करुवा गाग्री टेपो अनि त्यहाँबाट त्यहाँ ठुलो ट्याङ्की जस्तो हुन्छ नि त्यो के भन्छ त्यसलाई त्यो विस्थापित भएको त्यस बेला घ्याम्पो हरेक दिन पानी आएपछि त्यो बन्द गर्ने अनि त्यो बन्द गर्नुपर्ने चौबिसै घन्टा बन्दै गर्नुपर्ने भने त्यस बेला
अनि त्यहाँबाट आएर मेरो विचारमा चाहिने जग्गा चाहिने छ नि सर, जनसङ्ख्या वृद्धि होइन कि हाम्रो लोकल मान्छे अहिले पनि लोकलै बसिरहे त्यति हुँदैन सर, उताबाट बाहिरबाट जिल्लाबाट आयो कि, अनि बाहिरबाट जिल्लाबाट आएको खेत त हामीले थाम्नै सकेन, अनि हाम्रो खेत पनि गयो, हाम्रो मुहान पनि गयो, वन जङ्गल पनि गयो, उता पानी पनि सुक्दै गयो, यो आकाशे पानीमा पनि तल जमिनमा जानुपर्नेमा सिमेन्टीले भयो कि, पानी तल गएन नि इनारहरूमा पानी, त्यो सिमेन्टीले ब्लक भयो के सर, भुनै पाएन नि त्यही समस्याले गर्दा खानेपानीको समस्या देखियो। अब मेलन्चीदेखि धेरै तारेदेखि यहाँ भक्तपुरसम्म आइपुगेको छ, घर घरमा आएको छ होइन, हजुर साह्रै खुसी हुनुहुन्छ, के भन्नुहुन्छ अब सर, के भन्नुहुन्छ आजको कुराकानीमा? मेरो कुराकानीबाट हेर्नुहोस्, जे होस् चाहिने हाम्रो मत दिएको अनुसारले चाहिने जनप्रतिनिधिहरूले चाहिने हामीलाई चाहिने जे होस् तुरन्तै चाहिने पानी त खुवायो होइन, अब अरू अरूको चाहिने कुरा छोडिदेऊ, हाम्रो भक्तपुरलाई चाहिने यो चाहिने ठुलो उपहार हो, सो सरप्राइज, भेरी वी आर भेरी ह्याप्पी, मलाई चाहिने त्यो के भन्छ आई हेभ नट फाइन्ड वर्ड हाउ टु थ्याङ्क यू फर, मलाई त धन्यवाद दिने शब्दै छैन उहाँप्रति, मेरो त अघि पानी आउने यसो हेरेँ पानी फर पानी आएको त मलाई त अलिकति आँसु नै आयो सर, खुसीको आँसु एकदम पर्खाएपछि के ल्याक हामी त विजय भएको के ल, धेरै धन्यवाद सर। पर्खिनु गरेको मेरो मेरो नाम जानकी दर्शनधारी हो, म चाहिँ वडा नम्बर 5 बस्छु। यो तौमरी क्षेत्रमा मेलन्चीको पानी आयो भन्ने खबर पाउनुभयो? आज पाएको। कसरी भन्नुभयो? यहाँ आएको थियो अनि यहाँ भन्नलाई धारा छ, मेलम्ची पाएको छ। कस्तो लाग्यो त पानी, कस्तो छ? पानी त चिसो राम्रै छ, चिसो छ, राम्रो छ, सफा छ, सफा छ, सुरुमा अलिक धमिलो आयो, अलिक धमिलो छ, आकाशको पानी आयो, सुरुमा अलिक धमिलो आयो, कतिको खुसी हुनुभयो त? धेरै खुसी, यहाँ भन्दा नि हामीलाई त तल घरमा हामी बस्ने हो है, तल आए पनि हुन्थ्यो भनेर बस्ने, तौमरीतिर आयो तल आउनु बाँकी छ, चासकेलतिर। त्यहाँ कुनको कहाँको पानी आउँछ तपाईँकोमा? मेरो कहाँ खरिपातीको आउँछ, ए खरिपातीको पानी, तौमरी तल चाहिँ खरिपातीको, माथि चाहिँ सबै बोरेको होइन, अहिले चाहिँ बोरेको पानी पाइपलाइनमा मात्रै खाने मेलन्चीको पानी आउँछ अरे, अब यो सार्वजनिक धारामा आयो होइन, सार्वजनिक, यो पनि सार्वजनिक, उता तौमरी पनि सार्वजनिक। अब यो पानी सार्वजनिक धारामा आएको छ, योभन्दा पहिला त यहाँ परम्परागत यो पानीको मुहानबाट आउँथ्यो भन्थ्यो होइन, आजभोलि चाहिँ आउन थाल्यो, यो बोरेको पानी पनि आउँछ यहाँ पनि, कति दिनको कति हप्ताको कति दिन आउँछ? हप्ताको एकचोटि, कहिले आउँछ थाहा छैन, कहिले आउँछ होइन कि, चार दिनको एकचोटि चाहिँ आउँछ, चार दिनको एक दिन मात्र आउँथ्यो होइन, यसरी निरन्तर रूपमा आउँथ्यो, आज हो फर्स्ट यसरी आएको, कति वर्षपछि आएको? अब कति वर्ष भने पनि भयो, अब वर्षौँ वर्ष भइसक्यो, कति वर्ष है भयो होला नि, 15 वर्षभन्दा बढी भइसक्यो, मेरो छोरा सानो सानो थियो, पहिला त दिनभरि आउँथ्यो, अब मेरो छोराहरू नै 30 वर्षको भइसक्यो, पहिला यो ढुङ्गेधारामा 24 घन्टा आउँथ्यो होइन, 24 घन्टा, आजभोलि चाहिँ अब नआएको धेरै दिन भयो, हप्ताको एक दिन मात्र आउँथ्यो, त्यो पनि 2-4 घन्टा आउँथ्यो होइन, अब चाहिँ निरन्तर रूपमा अघि दिउँसोदेखि आइरहेछ, अघिदेखि आएको हो, दिउँसोदेखि निरन्तर रूपमा आइरहेछ, आइरहेछ, अब पानी खेर गइरहेछ होइन, खेर गइरहेछ, बरु एउटा धारा राख्न पाए हुन्छ है, टुकी छैन त्यसमा, छैन यहाँ टुकी राख्न पनि हुँदैन भने जस्तो छ, ए अब आवश्यक परेको बेलामा भर्ने, नभएको बेलामा रोक्न पाए त हुन्थ्यो नि होइन, हुन्थ्यो, त्यो चाहिँ हुन्थ्यो, ढुङ्गे धारामा परम्परागत ढुङ्गे धारा भयो, त्यसमा टुकी राख्ने ठाउँ छैन होइन, अब पानी आयो, कतिको रमाइलो गर्नुभयो, कतिको खुसी हुनुभयो होइन, गृहिणीलाई विशेष गरेर गाह्रो हुन्छ भन्छ नि, पानी नभएर मान्छेलाई कति गाह्रो, अहिले त कति आनन्द, कति
धेरै खुसी भएको छौँ हामीहरू त। अब घर घरमा आयो भने अझै राम्रो होइन, मेरो पनि तल घरमा आएर झनै राम्रो। हाम्रो त 18-20 दिनमा आउँछ एकचोटि। अहिले यो त महादेव खोलाको होइन मूल के मुहान पोखरीको पानी हप्ताको कति दिन आउँछ नि? हाम्रो तल त 18 दिनमा 20 दिनमा एकचोटि आउँछ। 18 दिन 20 दिनमा एकचोटि। अब यहाँ थुम्के धाराबाट भए पनि अब आपूर्ति गर्न सक्ने भयो, अरू बेला चाहिँ कहाँबाट ल्याउनु हुन्छ? किन सक्दैन नि, तल छ धेरै तल। अनि अरू बेला कहाँबाट कसरी ल्याउने गर्नुहुन्छ? हामीहरू अरू बेला चाहिँ पानी किन्ने नगरपालिकाको ट्याङ्की अरूपालि पनि ल्याउँछ क्या होइन? ल्याउँछ, अब लिन पाउँदैन त्यति बेला, अब हामी यहाँ दिनभरि यहाँ हुन्छ अनि पानी चाहिँ किन्ने ट्याङ्करमा किन्ने। ट्याङ्करबाट किन्ने 1500 रुपियाँ 7000 लिटरको। कति घन्टा कति दिनलाई पुग्छ नि त्यो 1500? धेरै दिनलाई पुग्दैन, 8-10 दिन। फेरि अर्को किन्नु पऱ्यो अनि फेरि अर्को किन्नु पऱ्यो भनेको भनेपछि महिनाको 4-5 हजार त 4-5 हजार त पानीलाई जान्छ। अब नजिकै धारामा पानी आयो, खुसी हुनुभएको छ होइन? धेरै खुसी छु ल, धन्यवाद। लक्ष्मीपुर घर चाहिँ कहाँ नि? नाकुला चाहिँ तपाईँको तौलमा पनि पानी आयो है? मेरो आएको छैन त्यससँगै तौमरीमा आयो, लाकुलाचीमा आएको छैन। त्यताको पाइप लाइन अर्कै रहेछ क्या होइन? उता माडी पोखरी खोल्यो खोलाको। अब छिमेकी घरमा चाहिँ पानी आयो, आफ्नो घरमा आएको छैन है? अब यो सार्वजनिक धारामा त आयो नि होइन? आयो। अब धेरै सजिलो भयो होला। अब त आज मात्रै आएको, हाराकना त्यति भयो आयो। ए आज मात्रै आएको छ है? हाराकना निरन्तर रूपमा आइरहेछ। यसरी यो ढुङ्गे धारामा पानी आएको कति वर्षपछि हो? पहिला पहिला चाहिँ मुहानबाट आउने, अहिले चाहिँ धारा भयो होइन? मुहानबाट चाहिँ यो पानी चाहिँ त्यसै आउँदैछ, त्यही झिम्का दिन सबैसँग आउँथ्यो पहिला होइन? सबैसँग। अब ठुल्ठुलो घर बनाएपछि आएन, कति वर्ष भयो नआएको चाहिँ तपाईँको? भयो होला 30 वर्ष जति। 30 वर्ष? 30-35 वर्ष भयो होला। ए 30-35 वर्षपछि अब अहिले चाहिँ ढुङ्गे धारामा पनि पानी आयो, त्यो पनि मेलन्चीको पानी होइन? अब कतिको सजिलो महसुस गर्नुहुन्छ त? एकदम राम्रो भयो नि, पानी आएको थाहा, एकदम खुसी भयो, खुसी हुनुभयो। अब घर घरमा नि आउनु पऱ्यो होइन? एकदम राम्रो भयो। घर चाहिँ कहाँ नि? ए तौमरीभित्र छ है? अब तौमरीदेखि अब मेलन्चीको पानी आयो भक्तपुरमा होइन? अब आजदेखि आयो, कस्तो लागिरहेछ? कस्तो लागिरहेछ? राम्रो, मलाई त खुसी भयो असाध्य नै, त्यो पानीले गर्दा धेरै नै दुःख भइसक्यो, अहिले आनन्द आयो। अब बुद्धिस्ट लागेको बेलामा पानी आयो होइन? फाट्ने पिनेकाहरू आफै म फेर्का बोलेबाट खुसी झिमाला नि। नभए नभए चाहिँ छेउ यी खरि मलाई मलाई छेए खि बिहा खेर छेए ख आलिपाली पा बढ्या हो, त्यो पछ्याउँ बढ्या जाले आलिपाला गए म होला। 2 वर्ष आयो खाँ थो 50 वर्ष नि अहिले चाहिँ छे छे कसी सिङ्गो भयो आन होला नि मलाई आन होला भयो टरनका छु सुख जुलाका बुढीजी रुङ्ला घन क्या मुक्त नि हातले चाहिँ गोले गुली खुसी गुली अनि म्यामियो त घन नआए त्यहाँ गे म्यामियो त टिकट कनि रहेछ प्यापे तयार लाराकै ल्याउ छ होला कन गोली लक्षिति रहे त लक्षिति रहे त नटुल गुली नटक लय म गया छ आन म्यो प्यापे गए आठ वाले चले खुसी लाका इति नाम ओइबले गे चाहिँ उपयोग गे त्यो घन क्या दियो त्यो ल म ओइबले न्याना गए हो न्याना हो देखि देखि न्याउ महिना गति खर्चले नयाँ लागि त्यङ त्याङ्की साह्रै दुःख होला नाका सुत हालेर जनप्रतिनिधि खानेपानी कार्यालय त गएको बेसी चाहिँ हुनुमा जनप्रतिनिधि चाहिँ उयो सातङ खानेपानी व्यवसायमा बेग धाउ बोला मलाई धन्यवाद गएको पनि त मक्ला भाइ तरौँ तरौँ धन्यवाद का के लागि नक्टिन छिन राखेँ भुटी भैँसो दिनु घन कान मक्टो आठ्याउँ पठाउँ खुसी हो छु र नि ल।
Yeah.